नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा सभापतिका लागि नेता डाक्टर शेखर कोइरालाले शेरबहादुर देउबालाई निकै कडा टक्कर दिए महाधिवेशन अघिसम्म सभापति देउबा निकट नेताहरू लगभग आधा दर्जन उपगुटमा विभाजित भए पनि अन्तत शेखर कोइराला समूह मात्र देबासँगको अन्तिम भिडन्तसम्म रहिरह्यो सभापतिका लागि भएको दोस्रो चरणको निर्वाचनमा देउबा विरोधी समूहका नेताहरूले शेखर कोइरालालाई स्वीकारेको भए सम्भवत त्यति बेला नै काङ्ग्रेसको सभापतिबाट विदा भइसकेका हुने थिए शेरबहादुर देउबा पराजित भए पनि कोइरालाले करिब बयालिस प्रतिशत महाधिवेशन प्रतिनिधिको मन जित्न सफल भए महाधिवेशन अघिसम्म शीर्ष नेताको सूचीमा पनि नगनिने शेखरले काङ्ग्रेसमा निकै शक्तिशाली र प्रभावशाली मानिएका गगन थापा डाक्टर मिनेन्द्र रिजाल धनराज गुरुङ डाक्टर चन्द्र भण्डारीदेखि अनुभवी र पाका मानिएका अर्जुन नरसिंह केसीसम्मको साथ लिई देउबालाई आछु नै पारे महाधिवेशन पश्चात कोइराला र गगन समूह प्रभावशाली संस्थापन इतर समूहमा विकास हुँदै गइरहेको थियो पार्टीका क्रियाकलापमा बलियो रूपमा खबरदारी गर्नेदेखि चालिस प्रतिशतको हिस्सा मागेर देउबालाई दबाब दिँदै आएको शेखर गगन समूह अहिले एकाएक कमजोर बन्दै गएको छ जसको प्रत्यक्ष मारमा परेका छन् काङ्ग्रेस महामन्त्री गगन कुमार थापा शेखरको साथ लिएर पार्टीमा खबरदारी गर्दै बलियो संगठन निर्माण गर्ने र पन्ध्रौं महाधिवेशनमा देउबा समूहका उम्मेद्वारलाई पराजित गर्दै काङ्ग्रेसको सभापतिमा निर्वाचित हुने गगन थापाको सपना यति बेला कमजोर बन्दै गएको विश्लेषण गरिएको छ देउबालाई विदा गर्ने गगनको सपनामा दरिलो साथ दिँदै आएका नेता शेखर कोइराला भने बिस्तारै देउबा समूहतिर बसाई सर्दै आएका छन् जसलाई आगामी महाधिवेशन लक्षित शेखरको योजनाको रूपमा विश्लेषण गर्न थालिएको छ महाधिवेशन पश्चात देउबाको विरोधी कित्तामा उभिएर शेखर कोइरालालाई खासै केही लाभ मिल्न सकेन सभापतिमा पराजित नेताले वरिष्ठ नेताको उपाधि सहित दोस्रो वरियता पाउने परिपाटी रहेको काङ्ग्रेसमा शेखरलाई भने त्यो दुवै प्राप्त हुन सकेन देउबाले शेखरलाई बिसौँ वरियतामा लगेर खुम्चाइदिए आफ्नो पक्षीय बैठक नै राखेर लगातार बोल्दा समेत देउबाले शेखरलाई टेर्दै टेरेनन् भातृ संस्था गठनदेखि पार्टीका विभाग गठनसम्म शेखरले कुनै ठाउँ पाएनन् शेखरलाई परिबन्धमा पारी संसदीय दलको नेतामा गगन आफैले उम्मेद्वारी दिएसँगै शेखरले मन अमिल्याएका थिए दलको नेतामा गगनको हार र देउबाको विजयसँगै देउबा विरोधी धारमा रहेर रह केही गर्न नसकिने अडानमा सम्भवत शेखर पुगे त्यस यता हरेक निर्णयमा उनी देउबा अनुकूल देखिन थालेका छन् प्रधानमन्त्री प्रचण्डलाई गत पुस छब्बिस गते विश्वासको मत दिने देउबाको निर्णयमा शेखरले मौन समर्थन नै जनाए पार्टी सरकारमा सहभागी भएसँगै गगनले आफ्नो समूहबाट तीन मन्त्री पाउनुपर्ने माग राखेकोमा शेखरले सुटुक्क दुई मन्त्रीमा देउबासँग गोप्य सहमति गरे त्यसका लागि उनले आफ्नो समूहमा कुनै छलफल नै गरेनन् शेखर गगन समूहको तर्फबाट हाल धनराज गुरुङ र डिगबहादुर लिम्बु मात्र सरकारमा सहभागी छन् उसो त महामन्त्री गगन कुमार थापा विश्वप्रकाश शर्मा प्रदीप पौडेल धनराज गुरुङ गुरुराज घिमिरे लगायतका नेताहरूले सभापति देउबाको चर्को विरोध गरिरहँदा सभापतिमा पराजित शेखरले भने देउबाको विरोधमा चुइक्क मुख खोल्न सकेका छैनन् बरु केही दिन अघि मात्र भक्तपुरमा आयोजित एक समारोहमा देउबासँग पुगेर मञ्चमा बसेका शेखरले सार्वजनिक रूपमै देउबा पथमा हिँडेको सङ्केत गरिसकेका छन् शेखरको यो कदमले गगन थापा र उनको टिममा भने ठुलो प्रभाव परेको छ देउबा समूहमा मुभ हुने शेखरको निर्णय अचमित पक्कै छ तर काङ्ग्रेसको आन्तरिक राजनीतिलाई नजिकबाट निहाल्नेहरूमा यो खासै नयाँ कुरा भने होइन देउबासँग पानी बाराबारको सम्बन्ध भएर पनि आफ्नो राजनीति जोगाउन अन्तत देउबाको शरणमा पुगेको घटना काङ्ग्रेसभित्र प्रशस्त छन् चौधौँ महाधिवेशन अघिसम्म देउबाको कट्टर आलोचक रहेका काङ्ग्रेसका तत्कालीन नेता रामचन्द्र पौडेल महाधिवेशनको मुखैमा देउबा निकट देखिए र देउबाको विजय यात्राको सारथी नै बनिदिए फलस्वरूप उनै पौडेललाई देउबाले अहिले राष्ट्रपति बनाइदिएका छन् देउबालाई हराउन कम्मर कसेका तर शेखरलाई नेता स्वीकार्न नसकेका प्रकाशमान सिंह र विमलेन्द्र निधि पनि अन्तत दोस्रो राउन्डमा अप्रत्याशित रूपमा देउबालाई नै सहयोग गर्ने अवस्थामा पुगे उसो त महाधिवेशन अघिसम्म देउबाको खैरो नै खन्ने कृष्ण सिटौला र शाङ्क कोइराला पनि अन्तत महाधिवेशनकै मुखमा देउबासँग नै खुलेका थिए हुन त यी सबै पात्र हुँदै अहिले शेखर कोइरालासम्म आइपुग्दा काङ्ग्रेसमा देउबा कति शक्तिशाली छन् भन्ने कुरा यसैले देखाउँछ यो कार्यकालसँगै देउबा काङ्ग्रेसको नेतृत्वबाट फेज आउट हुने भनेर उनका विपक्षीले भने पनि सहजै हार मान्ने मनस्थितिमा भने देउबा देखिँदैनन् आफ्ना विरोधीलाई पनि आफ्नो कितामा कसरी ल्याउने भन्ने अङ्कगणित देउबालाई राम्ररी थाहा छ आफू पछि आफ्नो टिमले स्वीकार गर्न सक्ने नेता टिममा भित्र्याउने अभियानमा रहेका देउबाले शेखरलाई नै अब विकल्पको रूपमा सारेको बुझ्न खासै कठिन भने छैन चालिस प्रतिशतको मात्र नेता भएर नेतृत्वमा पुग्न नसकिने बेउ सायद शेखरले पाइसकेका छन् सेभेन स्टार फोकेका लागि शङ्कर तिवारीको रिपोर्ट